जाजरकोट जिल्लाका प्रायजसो गाउँघरमा एकान्त कोठामा निर्जन जङ्गलमा दुई हातलाई गालामा राखेर युवा युवती जो कोहीले पनि लामो स्वर गरी गाउने गर्दछन् यस ठाडी भाकालाई। मनमा विरह चलेको बेला, तरुण तन्नेरी बीच माया प्रेम बाद सवाल चलेको बेला यस भाकाको महत्त्वपूर्ण भूमिका रहन्छ। विशेष गरी हिउँदको समयमा गोठ ओडार घाट घट्ट या जङ्गलमा समूह वा एक्लै भएर यो गीत गाउने भएकोले हिउँदाले भाका पनि भन्ने गरिन्छ। वास्तवमा यस भाकालाई लामो स्वर पारेर गाउने हुँदा लामस्वरे भाका भन्न सकिन्छ। खास गरी भन्नुपर्दा अर्थ लगाउनेहरूको भनाइमा बाजा गाजा बिनाको ठाडो पाराले गाउने राग लहरी भएकोले ठाडो भाका नै हो कि भन्न सकिन्छ। वनपाखा वा एकान्त ठाउँमा लय हालेर गाएको यो स्वर सुन्दा त्यसै पनि मन विरक्तिएर आउँछ, कता कता उराट लागेर आउँछ, अनि खुल्ला आकाशमा र सुनसान ठाउँमा मन चङ्गा भएर उठ्छ। अझ गीतको अर्थ बुझ्ने हो भने रुन समेत बेर लाग्दैन। वाद्य वादन बिना जहाँ र जस्तो सुकै ठाउँमा पनि बसेर समाजका विसङ्गति कुरीति र मनमा भएका पीर व्यथा वेदनालाई छताछुल्ला पारी पोख्दछन्। हो, आफूले भोग्नु परिरहेका विविध बाध्यताहरूले थिचिएको मुटु र जर्जर परिरहेको आत्मालाई बिसाउने चौतारीका रूपमा यो भाकालाई लिन सकिन्छ। सुन्नुहोस् यही भाका यहाँहरूका माझ। Oh, my God.
यो अत्यन्तै दुर्लभ यो भाका थियो। यसलाई तेस्रो भाका भनिँदो रहेछ। यो तेस्रो भाका गाएर भर्खरै बिदा हुनुभयो। उहाँहरूलाई हाम्रो लाख लाख धन्यवाद छ। आवाज चाहिँ बढी लिनु पर्छ किनभने आवाजै बुझेन भने त कारण
बुझ्दैन छैन यार, गीतै बुझ्दैन के नै मार।